यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदे साङ्गपदोक्रम पनिषदै गायन्ति यं समगाः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दन चर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालांकृत कुण्डला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगु लघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरये। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत्सकलं परस्मै नारायणायति समर्पयामि। अथ 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमी ध्यान पूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरीब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौं। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौं भन्ने सल्लाह गरी दुवै पति पत्नीले 8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए र हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग भने। र शिवभट्टले सिद्ध गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरु के वर मागौं? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौं। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं। सम्पत्ति दिई कष्ट निवारण गर्नुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मंगलबार बिहान आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइजाला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्ध विनायकलाई दण्डवत प्रणाम गरेर विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती वृप दम्पति सिद्धि विनायकको मन्दिरमा गए। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसँग भने, हे सती, पुनर्जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भएर कष्ट पाउनेछौं। अतः दान धर्म गरौं भनी दुवै पति पत्नी गंगा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौं, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा को गरिदेला? अतः सन्तानको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मंगलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातले थापी घर लैजानु र तसलामा राखी त्यसमाथि तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभक्त ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फर्के। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहानै समस्त पूजा सामग्री दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्।
अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी अनि गोबर तसलामा राखी माथिबाट तसलाईले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्यकालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैं हात पाउ र बाघको जस्तै कमर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दूध भएन र फेरि सिद्ध विनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए, तर त्यस बालिकालाई खान दूध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दूध दिए। जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दूध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा शिवभट्ट र सतीले आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफआफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैं प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गंगा स्नान गरेर आउँछौं, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर विन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असंख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनेर फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिनुभयो। हे प्रभु, हामीहरूको रक्षा गरी बक्स्योस्, हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सूर्यराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाको निम्ति जटाको मुकुट बनाई, बायाँ हातमा त्रिशूल र दायाँ हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर पछि, हे भिक्षुक, मेरा माता पिता गंगा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई, अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको यस्तो वचन सुनि रिसाएका महादेवले भने, हे पापिष्ट ब्राह्मणी, तैले अहंकार गरेर मलाई भिक्षा दिनस्, अथवा तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरोस्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्, यति 4 थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। इति श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां गोमा श्राप प्राप्तिनाम 19 अध्याय।